NepalNews.com. News from Nepal, as it happens. विभिन्न माग राखी आन्दोलनमा उत्रिएका यातायात व्यवसायीहरूको अनिश्चितकालीन आम हडतालका कारण उपत्यका लगायत अधिराज्यभरको जनजीवन बिहिबार प्रभावित भएको छ। 41 सूत्रीय माग राखी आन्दोलनमा उत्रिएका नेपाल यातायात व्यवसायी महासंघ, ट्रक तथा ट्याङ्कर यातायात व्यवसायी महासंघ, नेपाल पेट्रोलियम यातायात व्यवसायी महासंघले आफ्नो माग सुनवाई नभएको भन्दै आजबाट अधिराज्यव्यापी अनिश्चितकालीन आम हडतालमा उत्रिएका हुन्। हडतालका कारण सार्वजनिक तथा भाडाका सवारी साधन नचल्दा राजधानी लगायत अधिराज्यको जनजीवन नराम्ररी प्रभावित भएको छ। रातो प्लेटका निजी सवारी साधन, सरकारी सवारी साधन, मोटरसाइकल चलेका भए पनि सार्वजनिक सवारी साधनमा भर पर्ने विद्यार्थी, कर्मचारी, महिला, बाल बालिका, वृद्ध वृद्धा बढी पीड़ित भएका छन्। सरकारले आर्थिक वर्ष 2068-69 को बजेट मार्फत मजदूरका सहकारीलाई गाड़ी खरिदमा राजस्व छूट दिने व्यवस्था गरेको विरोधमा यातायात व्यवसायी आन्दोलनमा उत्रिएका हुन्। यातायातका सवारी साधन नचल्दा राजधानीबाट बाहिरिने र भित्रिने सवारी साधनहरू समेत ठप्प भएका छन्। समस्या समाधानका लागि सरकार र व्यवसायीहरू बीच पटक पटक भएका वार्ता बिना निष्कर्ष टुङ्गिएपछि थप दबाव दिन व्यवसायीले आम हडतालको बाटो रोजेका हुन्। मुलुकभर करिब 10 लाखको हाराहारीमा सवारी साधन दर्ता भएकोमा सार्वजनिक रूपमा चल्ने सवारी साधनहरू भने प्राय सबै निजी क्षेत्रबाट सञ्चालित रहेका छन्, जसले गर्दा सार्वजनिक यातायातको जनजीवन नराम्ररी प्रभावित भएको हो। नेपाल न्यूजका लागि क्यामेरामा रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, काठमाडौँ। NepalNews.com. News from Nepal as it happens.